अहिलेको नेपाल राज्य वरपरको क्षेत्रमा करिब 5 करोड वर्ष अघिसम्म 33 महासागर थियो। त्यही 33 महासागरको पेद उचालिएर यहाँको भूभाग बनेको हो। सुन्दा अचम्म लाग्छ, तर सत्य यही हो। अहिले भएका गगनचुम्बी हिमालहरू महासागरको पेद उचालिएर नै बनेका हुन्। आजका दिनमा पनि हिमालहरूको उचाइ हरेक वर्ष करिब 1 सेन्टिमिटरको दरले बढिरहेको छ। यसलाई हेर्दा पनि यहाँको जमिन उचालिएकै हो भनेर पत्याउन सकिन्छ। आउनुहोस्, आज हामी आफ्नो देश नेपालको अति प्राचीन इतिहासका बारेमा जान्ने प्रयास गरौँ। यो भिडियोमा म तपाईँहरूलाई नेपालको उत्पत्ति कसरी भयो र यो देशको नाउँ कसरी रहन गयो भन्ने बारेमा जानकारी दिनेछु। यसका साथै प्राचीनकाल सुरु हुनुभन्दा अगाडिको नेपालका रोचक किम्वदन्तीहरू पनि सुनाउने नै छु। हामी पृथ्वीमा जमिन र पानीका क्षेत्रहरू देख्न सक्छौँ। यो हामीले देख्ने बाहिरी सतह हो। यी बाहिरी क्षेत्रहरूलाई भित्रतिर रहेका फरक फरक टेक्टोनिक प्लेटहरूले बोकेका छन्। ती टेक्टोनिक प्लेटहरू बिस्तारा तर निरन्तर रूपमा चलिरहेका हुन्छन्। पृथ्वीको बाहिरतिर देखिने भाग नरम हुन्छ, तर भित्रतिर रहेका टेक्टोनिक प्लेटहरू कडा चट्टानले बनेका हुन्छन्। जस्तो कि चीन, मंगोलिया, रुस लगायत एसिया र पुरै युरोपको ठूलो क्षेत्र युरेसियन प्लेटमाथि रहेको छ, अनि भारतको मुनितिर चाहिँ इन्डियन प्लेट छ। साना ठुला गरी 1 दर्जन भन्दा बढी टेक्टोनिक प्लेटहरू पृथ्वीभित्र रहेका छन्। यति बुझेपछि अब हामी एकछिन करोडौं वर्ष अघिको अर्को एउटा कुरा पनि गरिहालौं। हो, करोडौं वर्ष अघि इन्डियन प्लेट र त्यसमाथिको जमिन अफ्रिकाको नजिकै थियो। त्यो भूभाग बिस्तारा उत्तरतिर सर्दै आयो। बीचमा आएपछि त्यसको गति बढ्न थाल्यो। त्यसपछि तीव्र गतिमा सरिरहेको त्यो इन्डियन प्लेट चीनतर्फ भएको युरेसियन प्लेटमा बेसरी ठोकियो। यससँगै हिमालय पर्वतमाला र नेपालको जन्म भयो। दक्षिण एसियाका नदीहरूले बगाएर लगेका बालुवा, माटो, ढुङ्गा, वनस्पति आदि 33 महासागरमा थुप्रिरहेका थिए। त्यही भएर हिमाली क्षेत्रको माटो समुद्रको पिँधमुनि पाइने माटोसँग मेल खान्छ। नेपालका धेरै ठाउँमा चुनढुङ्गा र पत्रे चट्टानहरू पाइन्छन्। मध्य नेपालको हिमाली भेगमा शालिग्राम पाइन्छ। यी कारणहरूले पनि नेपालको भूभाग पहिला समुद्र मुनि रहेको थियो भन्ने देखाउँछ। यो त भयो नेपालको भौगोलिक इतिहास। अब एकछिन यहाँको प्राचीन जीवनका बारेमा पनि कुरा गरौँ। नेपालमा रामापिथेकस भन्ने नरबानरको दाँतको अवशेष भेटिएको छ। यसलाई तिनाउ नदीको किनारमा पहरामा टाँसिएर रहेको अवस्थामा फेला पारिएको थियो। विक्रम सम्बत 2037 सालमा प्राप्त त्यो अवशेष करिब 1 करोड 10 लाख वर्ष पुरानो भएको कुरा अमेरिकन अनुसन्धान टोलीले प्रमाणित गरेको छ। नेपालको प्राचीनता देखाउने अरू पनि धेरै आधारहरू छन्। पुराना धर्मशास्त्रहरूमा नेपालको बारेमा चर्चा गरिएको भेटिन्छ। यो देशलाई सत्ययुगमा सत्यवती, त्रेतायुगमा तपोवन र द्वापर युगमा मुक्ति सोपान भन्ने गरिन्थ्यो। कौशिक, वाल्मीकि, व्यास आदि ऋषि मुनिहरूले नेपालमा तपस्या गरेको कुरा शास्त्रहरूमा लेखिएको छ। नेपाल भनेर सबैभन्दा पहिलो पटक उल्लेख गरिएको कृति अथर्व परिशिष्ट हो। यस कृतिको रचना ईसापूर्व 1000 देखि ईसापूर्व 500 का बीचमा भएको विश्वास गरिन्छ। अथर्व परिशिष्टमा कामरूप, विदेह, अवन्ती, कैकेय आदि राज्यहरूको चर्चा गर्ने क्रममा नेपाल राज्यको पनि नाउँ लिइएको छ। यस बाहेक महाभारतको वन पर्व, स्कन्द पुराण, गरुड पुराण, वराह पुराण, पशुपति पुराण जस्ता ग्रन्थहरूमा नेपालको चर्चा गरिएको भेट्न सकिन्छ। ईसापूर्वमै लेखिएको कौटिल्यको अर्थशास्त्रमा पनि नेपाल उल्लेख छ। भारतका सम्राट समुद्रगुप्तले इलाहाबाद अभिलेखमा नेपाललाई छिमेकी राज्यको रूपमा उल्लेख गरेका छन्। यसरी नेपाल परापूर्व कालदेखि नै एउटा स्वतन्त्र राज्यका रूपमा चिनिँदै आएको छ। नेपालमै प्राप्त शिलालेखहरू हेर्ने हो भने विक्रम सम्बत 569 को टिस्टुङ अभिलेखमा पहिलो पटक नेपाल शब्द उल्लेख भएको भेटिन्छ। नेपालको प्राचीनता बारे कुरा गरिरहँदा काठमाडौँ उपत्यकाको प्राचीनता बारे पनि जान्नु आवश्यक हुन्छ। अहिले काठमाडौँ उपत्यका भएको ठाउँमा पहिला विशाल दह अर्थात् ताल रहेको थियो भन्न सकिन्छ। यहाँको माटो र यसको बनोट हेर्दा पहिला यहाँ ठूलो दह वा ताल रहेको कुरा सही लाग्छ। यस सम्बन्धमा केही पौराणिक मान्यताहरू पनि रहेका छन्। हामीसँग पर्याप्त प्रमाण नभएका कारण म केही पौराणिक विषय यहाँ राख्न चाहन्छु। काठमाडौँ उपत्यका भएको ठाउँमा रहेको दहलाई त्यति बेला नाग दह भनिन्थ्यो। यसको ओरपर डाँडामा घना जङ्गल थियो। सत्ययुगमा विपस्वी बुद्ध उपत्यकामा आएका थिए। उनको स्थायी निवास बन्धुमती नगरमा थियो। नागार्जुन पर्वतमा बन्धुमती नगर भएको विश्वास गरिन्छ। विपस्वी बुद्धले चैत्र शुक्ल पूर्णिमाका दिन नागदहको बीचमा एउटा कमलको फूल रोपेका थिए। अहिले पनि चैत्र शुक्ल पूर्णिमाका दिन नागार्जुन पर्वतमा मेला लाग्ने गर्दछ। विपस्वी बुद्धले फूल रोपेको 6 महिनापछि नागदहको बीचमा एउटा अलौकिक फूल फुल्यो। आश्विन शुक्ल पूर्णिमाका दिन फुलेको त्यस फूलको 20 भागमा दिव्य ज्योति निस्कियो। त्यो दिव्य ज्योति नै स्वयं उत्पन्न भएका स्वयम्भू भगवान हुन्। स्वयम्भू प्रकट भएको खबर सुनेर अरुणपुरबाट सिखी बुद्ध यहाँ आइपुगे। सिखी बुद्धले स्वयम्भूको गहिरो आराधना गरे।
आराधना गर्दा गर्दै उनी भगवानमै लीन हुन पुगे, अर्थात् भगवानमै मिल्न गए। हरेक वर्ष माघ एक गते सिखी बुद्ध बसेको ध्यानोच्च पर्वतमा मेला लाग्ने गर्दछ। त्रेता युगमा स्वयम्भू बुद्ध यहाँ आएका थिए। उनी फुलै फुल भएको फुलोच्च पर्वतमा आश्रम बनाई बसे। फुलोच्च पर्वतलाई हाल फुलचोकीका नामले चिनिन्छ। उनले आफ्ना चेलाहरूलाई नागदह अर्थात् काठमाडौँ उपत्यकाको पानी बाहिर जाने बाटो बताएका थिए। विश्वम्भू बुद्ध फर्किएको केही समयपछि तिब्बतबाट मञ्जुश्री बोधिसत्व नेपाल आए। मञ्जुश्री बोधिसत्वका बारेमा धेरै ग्रन्थहरूमा बयान गरिएको पाइन्छ। मञ्जुश्री बोधिसत्वले स्वयम्भूको दर्शन गरे। त्यसपछि चोभारको डाँडामा कटान गरी नागदहको पानी बाहिर पठाइदिए। मञ्जुश्री बोधिसत्वले नै धर्माकर नाम गरेका व्यक्तिलाई यहाँको राजा बनाएका थिए। मञ्जुश्रीका नाममा श्रीपञ्चमीका दिन स्वयम्भू चैत्यमा आज पनि मेला लाग्ने गर्दछ। त्यसको केही वर्षपछि क्रकुच्छन्द बुद्ध स्वयम्भू ज्योतिको दर्शन गर्न यहाँ आएको विश्वास गरिन्छ। प्राचीन नेपालको इतिहासका लिखित प्रमाणहरू भेटिएका छैनन्। त्यति बेलाको इतिहास बुझ्न सुनाउने र सुन्ने परम्परा अर्थात् श्रुति परम्परा वा किम्बदन्तीहरूकै भर पर्नुपर्ने हुन्छ। गोपाल वंश, महिषपाल वंश र किराँत वंशका बारेमा पनि हामीसँग ठोस प्रमाणहरू छैनन्। लिच्छवी कालबाट मात्र नेपालको इतिहासका लिखित प्रमाणहरू भेटिन्छन्। विभिन्न वंश र तिनको शासनकाल बारे त म बताउने नै छु, तर त्यसभन्दा अघि केही बेर चर्चा गरौँ कि यो सुन्दर देशको नाम कसरी नेपाल रहन गयो भन्ने बारेमा। नेपाल भनेर देशको नाम राखिनुका कारणहरू धेरै छन्। यस विषयमा विभिन्न इतिहासकारहरूले फरक फरक धारणाहरू अघि सारेका छन्। कसैले भाषालाई आधार मानेर यसको कारण बताएका छन् भने कसैले पुराणलाई आधार मानेका छन् अनि कसैले ऐतिहासिक तथ्यलाई आधार मानेर यसको कारण खोजेका छन्। म सबैभन्दा पहिला भाषाको आधारमा यो देशको नाम नेपाल रहनुका कारणहरू के हुन सक्छन् त्यसबारे बताउनेछु। नेवारहरू काठमाडौँ उपत्यकाका आदिवासी हुन्। उनीहरू नेवारी भाषा बोल्थे र नेपाललाई नेपा भन्थे। नेवारी भाषामा नेको अर्थ मध्य र पाको अर्थ देश भन्ने हुन्छ। पहाडको मध्य भागमा रहेको राज्य भएकाले यसलाई नेवारीमा नेपा भनेर सम्बोधन गरिएको हुन सक्छ। नेवारी भाषामा भएको पश शब्दबाट पसल, झ्या शब्दबाट झ्याल भए जस्तै नेपा शब्दबाट नेपाल भएको हुन सक्छ। नेवारी भाषा जस्तै किराँत भाषामा पनि नेको अर्थ मध्य र पाको अर्थ देश भन्ने हुन्छ। पहाडहरूको बीचमा रहेकाले यस राज्यलाई नेपाल भनिएको हुन सक्छ। तिब्बती भाषामा नेको अर्थ घर र पालको अर्थ उन भन्ने हुन्छ। त्यति बेला यहाँ प्रशस्त भेडा पालन हुने गर्दथ्यो। यो क्षेत्र उनका लागि प्रसिद्ध थियो। उन धेरै पाइने ठाउँ भएकाले यसलाई नेपाल भनिएको तर्क पनि विश्वसनीय देखिन्छ। लिम्बू भाषामा नेपालको अर्थ समतल भूमि भन्ने हुन्छ। पहाडहरूको बीचमा भएको समथर उपत्यकामा बसेको राज्य भएका कारण यसको नाम नेपाल रहेको हुन सक्छ। पुरानो लेप्चा भाषामा नेको अर्थ पवित्र र पालको अर्थ गुफा भन्ने हुन्छ। यस राज्यको धार्मिक महत्व बढी भएकाले पुण्यभूमि वा धार्मिक स्थल भनेर बुझाउन यसलाई नेपाल भनिएको हुन सक्छ। संस्कृत भाषामा निप भन्नाले पहाडको फेदी भन्ने बुझिन्छ। नेपाल पहाडको काखमा रहेको राज्य हो। हिउँ यानि हिम भएको ठाउँलाई हिमाल भने जस्तै निप स्थानमा रहेको यस क्षेत्रलाई नेपाल भनिएको हुन सक्छ। यसरी बोल्दै जाने क्रममा कुनै भाषाबाट नेपाल भनेर यसलाई सम्बोधन गरियो, पछि यही नाम नेपाल भनेर कायम हुन आयो भन्ने विश्वास गरिन्छ। कतिपय विद्वानहरूले यस देशको नाम नेपाल रहनुको पछाडि पौराणिक कारण रहेको तर्क गरेका छन्। नेपाल महात्म्य अनुसार नेपाल उपत्यकामा ने नाम गरेका ऋषि बस्दथे। उनैले यस राज्यको स्थापना गरेका थिए। ने नामका ती ऋषिले यहाँका जनताहरूको पालन पोषण गर्दथे। त्यसकारण ने ऋषिबाट पालिएको भन्ने अर्थमा नेपाल नाम रहेको हुन सक्छ भन्ने विश्वास गरिन्छ। इतिहासलाई आधार मानेर पनि नेपाल नाउँ कसरी रहेको हुन सक्छ भनेर तर्क गर्न सकिन्छ। नेपालमा सुरुमा गोपाल वंशले शासन गरेका थिए। गोपालहरूलाई निप पनि भनिन्थ्यो। गोपालहरूको आलय अर्थात् गोपालहरूको घर, निपहरूको आलय भन्ने अर्थमा यस राज्यको नाम नेपाल रहेको हुन सक्छ। यसरी विभिन्न धर्मशास्त्र र किम्बदन्तीहरूका आधारमा नेपालको प्राचीनता बुझ्न सकिन्छ।